हेलो एभ्रीवन, स्वागत छ फेरि एउटा नयाँ ब्लगमा। अहिले म माथि जस्ट मालिकको घर मिसिन लिन जाँदैछु, ब्रुस कटर घाँस काट्ने मिसिन लिन जाँदैछु। म बाटोमा एकदमै गर्मी छ होइन, देख्न सक्नुहुन्छ पसिनै पसिनै भएको छु म। अनि म जाँदैछु अहिले मालिकको घरमा, मालिकको घरमा गएर घाँस काट्ने मिसिन लिएर तल झर्नुपर्ने छ। देख्न सक्नुहुन्छ म धेरै माथि निक्लिसकेको छु। सोचेँ कि म यहाँबाट भ्लग स्टार्ट गरौँ, यहाँबाट भ्लग स्टार्ट हुँदैछ गाइस। तपाईँलाई मेरो भ्लग कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। सेपको भ्लग मैले हालिसकेको छु होइन, त्यस्तै भ्लगहरू पनि छन्, गएर डिस्क्रिप्सन चेकआउट गर्नु होला अवश्य नै होइन। जस्ट म जाँदैछु अहिले मालिकको घरमा, त्यहाँ गएर मिसिन उठाएर आउनेछौँ। देख्न सक्नुहुन्छ पसिना हुनुहुन्छ, सल्लाहकार रुखहरू छन्, बाँसका रुखहरू सेम नेपाल जस्तै छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले म धेरै माथि आइसकेको छु, देख्न सक्नुहुन्छ पछि ब्याकग्राउन्डमा। 3-4 किलोमिटरको दुरीमा छ म बस्ने मेरो रुमदेखि मालिकको घर, त्यही भएको हिसाबले माथि आउनुपर्छ, एकदमै माथि। देख्न सक्नुहुन्छ तपाईँले यस्तो प्रकारले, तल खोलो छ, देख्न सक्नुहुन्छ खोलाहरू छन्, एकदमै रमाइलो छ, देख्न सक्नुहुन्छ धेरै माथि, एकदमै रमाइलो छ। यता गाउँ छ, यस्तो छ, यताको साइडमा पनि गाउँ छ। अलि साँझ भएको भइसकेको छ, त्यही भएको हिसाबले अलि राम्रोसँग देखाउन पाइरहेको छ नि तपाईँहरूले। यो हो गाउँ, यो हो गाउँ, यहाँ माथि देखिने यो एकदम हाइट हो। मौसम खराब भइरहेको छ अहिले, सो हेलो फ्रेन्ड होइन, मैले आज यो भिडियो 3-4 दिनपछि फेरि कन्टिन्यू गर्दैछु। म जो मिसिन ल्याउनु गएको थिएँ त्यो दिनदेखि म यो भिडियो कन्टिन्यू गर्न सकिरहेको छैन। त्यही आज म तपाईँलाई होन्डाको मिसिन देखाउनेछु, फोरेस्टको होन्डा। र म 3-4 दिनसम्म यहाँ 3-4 दिनसम्म यो एरिया घाँस काटिसकेँ। यो ओझेल परेदेखि तल सर्लेको छ, तलसम्म जति पनि तपाईँले साप देख्न सक्नुहुन्छ यो झाडी काटेको थिएँ मैले यो मिसिनसँग। आज चाहिँ यो हरियोदेखि नि भरि काटिएको छ र यो एरिया काट्न पनि छ। यहाँ देख्न सक्नुहुन्छ धान काट्ने ब्रुस कटर हो यो, तपाईँले देख्न सक्नुहुन्छ नेपालमा पनि मिल्न सक्छ यो धान काट्ने ब्रुस कटर। यहाँ देख्न सक्नुहुन्छ जुगाड लगाएको छु मैले, यो चाहिँ यसको नट भाँचेर मार्केटमा नमिलेको भएको हिसाबले मैले ठेटो ठोकेको छु। अनि यो रहेको छ पुरा, यो हो होन्डा फोरेस्टोक ब्रुस कटर, देख्न सक्नुहुन्छ फोरेस्टोक ब्रुस कटर। अनि यो पुरा यो इन्जिन भइहाल्यो, यो ओइल ट्याङ्क, यो फिल्टर एन्ड रेस देख्न सक्नुहुन्छ, यस्तो प्रकारको छ यो। यो पुरै झाडी यो एरिया साफ गर्नको लागि यो मेसिनले युज गरिन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ सब यो एप्पलको बगैँचा सफाइको लागि यो मेसिन युज गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ बाटो, मैले बाटो बनाएको थिएँ आउनु जानको लागि। यहाँ सेपको बगैँचाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। मैले यो देखाएको थिएँ तपाईँहरूलाई अन्य अन्य, मैले सर्ट भिडियो पनि हालिदिएको थिएँ तपाईँहरूको लागि, सर्ट भिडियो आउनु पनि अलिक ढिलै भयो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यस्तो चाहिँ, यो हो धान काट्ने ब्रुस कटर। यो चाहिँ यहाँ 26-27 हजार परेको यसलाई होइन, नेपालमा चाहिँ 40-45 हजारको उफ्रिमुनि मिल्छ होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एक्सिलेटर रहेको छ, अनि यो स्टार्ट बटन, अनि यो समात्नको लागि ह्यान्डल, अनि यो चाहिँ झाडी काट्नलाई ब्लेड। तपाईँले अरू अरू ब्लेड पनि देख्न सक्नुहुन्छ, जस्तो कि धान काट्नको लागि।
तपाईहरुले यो यो मेसिन के के चीजमा युज गर्न सक्नुहुन्छ भने जस्तो कोदो काटेर नल काट्ने बेलामा पनि युज गर्न सक्नुहुन्छ तपाईले गहुँ काट्ने युज गर्न सक्नुहुन्छ अनि धान काट्ने युज गर्न सक्नुहुनेछ यसबाट तपाईको धेरै टाइम बचत हुन्छ धेरै टाइम यसले एक दिनमा प्रपर चलाउने हो भने चाहिँ पूरा 8 घण्टा चलाउने हो भनेपछि 8-9 घण्टा चलाउने हो भने चाहिँ 5 देखि 6 जनाको काम गर्छ यसले एकदमै एभरेज दामी छ यसको राम्रो छ एकदमै राम्रो छ धेरै गरम पनि हुन्न र पहिले नयाँमा यसले 5 लिटर तेल खाएको थियो दिनमा भने अहिले चाहिँ यसले 1 लिटर तेल खान्छ दिनमा त्यो पनि राम्रोसँग प्रपर चलाउनु भयो भने 1 लिटर तेल अनि यसलाई हाई एक्सेलेरेटर दिनुभयो भने 2 लिटर सम्म तेल खान्छ यसले नत्र आरामसँग यसलाई डेस्ट गराउँदै गर्नुभयो भने यसले चाहिँ दिनमा 1 लिटर तेल खान्छ यस्तो तरिकाले चाहिँ यहाँ घाँस काट्ने प्रोसेस चलेको छ यो हिमाचलमा चाहिँ हिमाचलमा अथवा अन्य कुनै ठाउँ पनि जो धेरै घाँस हुने एरियाहरू हुन्छ हैन त्यहाँहरु चाहिँ पार्किङहरु भए अनि त्यहाँहरु काट्न घाँस काट्नको लागि यसलाई युज गरिन्छ यहाँ त के विदेशमा सुद्धा यसलाई युज गर्ने गरिएको देखिएको छ पाइएको छ घाँस काट्नको लागि यो भिडियो तपाईले पक्कै पनि इन्फर्मेसन लागेको छ होला इन्फर्मेटिभ अनि भिडियो राम्रो लागेको छ होला हैन भ्लग यही तक हैन म यसलाई चलाएर पनि देखाउन छु तपाईहरुको लागि अनि हिजो गएर तपाईलाई म एउटा एप्पलको बारेमा एउटा जबरजस्ती भिडियो बनाएको छु डिस्क्रिप्सनमा लिंक मिल्ने छ एन्ड तपाईले च्यानल वाच गर्नु भयो भने अवश्य पाउनु हुनेछ तपाईले गएर हेर्नुस् त भिडियो पनि मजेदार बनेको छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्ने आशा र विश्वास गरेको छु आउनुस् सबैलाई स्टार गरेर हेर फर्स्ट अफ अल त के हुन्छ भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ आँखाको लागि एकदम सेफ्टी राख्नु पर्छ हैन मैले चस्मा पनि साथमै राखेको छु स्टार्ट बटन अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो यस्तो गरेर चाहिँ स्टार्ट हुन्छ हामीले खाना खानाले 1 घण्टाको लागि टाइम मिल्छ 1 घण्टा रेस्ट गराएको थिएँ मैले मेसिनलाई त्यो भएकोले धेरै ठण्डा भइसकेको छ चिसो यहाँ एकदम एरिया ठण्डा भएको हिसाबले गर्दाखेरि यो चाहिँ धेरै चिसो भएको छ अहिले चाहिँ यसलाई स्टार्ट गर्ने छौ फाइनली गाइस दिनभरिको थकाई गर्मी र के अल्छिपनहरु र के रमाइला पनहरु को साथसाथै अहिले 5 बजिसकेको छ मेरो छुट्टी भइसकेको छ म जाँदै छु अहिले रूम आजको दिन एकदमै राम्रो गयो तपाईहरुलाई भिडियो बनाउँदा केही दिनहरुमा केही कुराहरु नयाँ सिक्दा दिनमा गर्मी कामहरु थकान गर्दै आजको दिन एकदमै राम्रो गएको छ हैन म फटाफट रुम नसो रुममा तपाई देख्न सक्नुहुन्छ मेरो बंगला पछि देख्न सक्नुहुन्छ मेरो एकदमै ठूलो बंगला छ तपाई देख्न सक्नुहुन्छ एन्ड आजको भिडियो कस्तो लाग्यो हैन यहाँबाट मालिकको घर मालिक घरबाट यहाँ रुम रुमबाट बगैंचा बगैंचाबाट घाँस कटाई तपाईहरुको लागि धेरै मेहनत गरेको छु कृपया भिडियो धेरै शेयर गर्दिनु होला र च्यानल नयाँ नयाँ हुनुहुन्छ नि सब्स्क्राइब गर्दिनु होला र भिडियोलाई लाइक गर्दिनु होला भन्ने आशा गरेको छु उम्मीद छ कि यो भिडियोबाट केही सिक्न केही जान्न केही जानकारीहरु प्राप्त गर्नु भएको छ होला आशा छ कि अघिल्लो दिन आउँदो दिनहरुमा पनि तपाईले भिडियो हेर्नु हुनेछ र च्यानललाई सब्स्क्राइब गरेर जानु हुनेछ भन्ने आशा छ जब तकलाई छुटिन्छौ